मुटुको चाल गडबडी भन्नाले दुई किसिमको रोग भइन्छ। एउटा मुटुको चाल आवश्यकताभन्दा बढी हुनु र अर्को मुटुको चाल आवश्यकताभन्दा कम। अब मुटुको चाल आवश्यकताभन्दा बढी हुने भनेको फेरि दुई किसिमको हुन्छ। एउटा फिजियोलोजिकल बढी हुनु भनेको शरीरलाई चाहिएको अवस्थामा बढी हुने, जुन भनौँ दौडेको बेलामा अथवा आत्तिएको बेलामा होइन, अथवा कुनै स्पोर्ट्सहरू खेलेको बेलामा पनि मुटुको चाल बढी हुनसक्छ, जुन चाहिँ फिजियोलोजिकल हो। त्यसलाई हामीले चाहिँ त्यो सम्बन्धी हामीले चिन्ता गर्नुपर्ने हुँदैन। तर कहिलेकाहीँ मुटुको चाल आवश्यकता बिना नै बढी हुन्छ, भनेको मतलब बसेकै बेलामा पनि मुटुको चाल एक्कासी बढी हुन्छ। एक्कासी बढी भएर रिँगटा लाग्ने, मुटु ढुकढुक गर्ने, बेहोस हुन खोज्ने, अथवा कोही त बेहोसै पनि हुन्छन् र ज्यान जाने खतरा पनि हुन्छ केही केसमा। भने यस्ता किसिमको रोगलाई चाहिँ मुटुको चाल बढी भएको रोगलाई चाहिँ हामी प्याथोलोजिकल भन्छौँ। त्यो भनेको चाहिँ यो चाहिँ रोग हो र यसको चाहिँ हामीले चाहिँ उपचार गर्नुपर्ने हुन्छ। मुटुको चाल आवश्यकताभन्दा कम हुनु पनि एक किसिमको समस्या हो। यो समस्या पनि दुई किसिमको हुन्छ। एउटा फिजियोलोजिकल, फिजियोलोजिकल भनेको कसै कसैको मुटुको चाल केही कम पनि हुनसक्छ। जस्तै सुतेको अवस्थामा, राति सुतेको अवस्थामा मुटुको चाल 45-50 प्रत्येक मिनटमा चाहिँ धड्कन चाहिँ 40-45 मात्रै पनि हुनसक्छ, जुन चाहिँ नर्मल कुरा हो। त्यसलाई चाहिँ हामी फिजियोलोजिकल भन्छौँ। तर शरीरको आवश्यकता बिना नै कम नहुनुपर्ने अवस्थामा पनि मुटुको चाल कम भए त्यसले चाहिँ यदि कुनै समस्याहरू ल्याउँछ, जस्तै रिँगटा लाग्ने, रिँगटा लाएर बेहोस हुन खोज्ने, कोही बेहोस हुने, अथवा बेहोस भएर ज्यान जाने नै खतरा हुन्छ भने त्यसलाई चाहिँ हामी प्याथोलोजिकल भन्छौँ। र प्याथोलोजिकल मुटुको चाल कम भयो भने हामीले त्यसको उपचार गर्नुपर्ने हुन्छ। पहिलो कुरा त कारणमा जाउँ होइन, मुटुको चाल जस्तै बढी हुने कारणमा एउटा जन्मजातै मुटुमा करेन्ट निकाल्ने ठाउँ अथवा मुटुमा करेन्ट बग्ने अर्को बाटो भएको खण्डमा त्यसले मुटुको चाल आवश्यकताभन्दा बढी गर्न सक्छ। त्यो जन्मजातै पनि हुनसक्छ या पछि आएर पनि, जस्तै हार्ट एट्याक भएपछि त्यो समस्याहरू पनि आउनसक्छ। अथवा उमेरको कारणले, उमेर बुढेलुढी लाग्दै गएपछि मुटुमा पनि विभिन्न चाहिँ परिवर्तनहरू आउँछ। तै मुटुको चाल बढी भएमा धेरैजसोलाई चाहिँ मुटु एक्कासी ढुकढुक गरेर गर्ने हुन्छ, अथवा बसेकै बेलामा, अथवा कुनै पनि केही कुनै त्यसको ट्रिगरिङ फ्याक्टर नहुँदाखेरि पनि त्यस्तो हुने हुन्छ। तर कसै कसैको मुटुको चाल चाहिँ हजुर चाहिँ डढाउँदाखेर, आत्तिँदाखेर, अथवा चाहिँ भनौँ न दौडिँदाखेर बढी हुन्छ, त्यो चाहिँ फिजियोलोजिकल हो, त्यसलाई चाहिँ ध्यान गर्नु पर्दैन। तर यदि बसेकै बेलामा पनि अथवा कुनै केही नगर्दाखेर पनि यदि मुटुको चाल एक्कासी चाहिँ बढी हुन्छ, ढुकढुक गर्छ, ढुकढुक गर्दाखेरि रिँगटा लाग्छ, पसिना आउन खोज्छ, अथवा कोही बेहोसै पनि हुन्छन्, अथवा चाहिँ कतिपय केसमा चाहिँ बेहोस भएर ज्यान जाने खतरा पनि हुन्छ, त यस्तो किसिमको यदि समस्याहरू आफूलाई अथवा आफ्नो चाहिँ कोही अरूहरूलाई यदि देखा परेको छ भने हामीले चाहिँ डाक्टर कहाँ गएर सल्लाह लिनुपर्छ। कमसेकम हामीले एउटा इसिजी गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। बाँच्नको लागि त मुटु चल्नुपर्छ होइन, त्यो सबैलाई थाहा छ। अनि मुटु चल्नको लागि चाहिँ मुटुमा करेन्ट बग्नुपर्छ। यदि मुटुमा करेन्ट बगेन भने मुटु चल्दैन, मुटु चलेन भने बाँचिँदैन। त मुटुमा करेन्ट कसरी बग्छ भने अर्को क्वेसन आउँछ। त मुटुमा करेन्ट बग्नुको लागि के हुन्छ भने मुटुमा करेन्ट निकाल्ने अथवा करेन्ट उत्पादन गर्ने ठाउँ हुन्छ, जसलाई हामी साइनस नोड भन्छौँ, जुन सबै स्वस्थ मानिसहरूको त्यो हुन्छ। त साइनस नोडबाट करेन्ट निस्किन्छ र त्यो निस्केको करेन्ट पनि जताभा त्यताबाट बग्दैन, त्यहाँ करेन्ट बग्ने एउटा तार हुन्छ। त साइनस नोडबाट करेन्ट निस्किन्छ, त्यो निस्केको करेन्ट चाहिँ त्यो तार मार्फत मुटुको चारै कोठामा चाहिँ जाने हुन्छ, जसले गर्दाखेरि मुटु चल्छ र मुटुले ब्लड पम्प गर्छ र सम्पूर्ण शरीरलाई पुग्छ। नर्मली यस्तो हुन्छ। र मैले अघिकै प्रसङ्गमा म अब यसरी जोड्छु, मुटुको चाल चाहिँ आवश्यकताभन्दा बढी किन हुन्छ त भन्दाखेरि दुईवटा कारणले गर्दाखेरि बढी हुन सक्छ। एउटा भनेको साइनस नोड बाहेक करेन्ट निकाल्ने मुटुमा अरू तन्तुहरू यदि भयो भने, जसले साइनस नोडलाई पनि जितेर करेन्ट निकाल्ने अवस्था आयो भने मुटुको चाल आवश्यकताभन्दा बढी हुन सक्छ। साइनस नोडले करेन्ट त निकाल्यो, तर त्यो करेन्ट जुन एउटा नर्मल करेन्ट बग्ने बाटो थियो त्यो बाटोबाट नबगेर कसै कसैको मुटुमा त्योदेखि बाहेक अर्को करेन्ट बग्ने बाटो पनि भइदिन सक्छ। त्यो सबैको हुँदैन, कसै कसैकोमा त्यस्तो भइदिन सक्छ। त भने त्यो एक्स्ट्रा तारबाट करेन्ट गएको खण्डमा त्यो करेन्ट फर्केर आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ सर्ट सर्किट हुन्छ, जसले गर्दाखेरि मुटुमा करेन्ट बढी बग्ने हुन्छ र मुटु बढी चल्ने हुन्छ, र त्यसैले गर्दाखेरि मुटुको चाल आवश्यकताभन्दा बढी हुन्छ। यदि मुटुको चाल कम भएर उसलाई गाह्रो भएको छ, जस्तै हिँड्दाखेरि सास फेर्न गाह्रो हुने, रिँगटा लाग्ने, बेहोस हुने होइन, अथवा ज्यानकै खतरा हुने अवस्था आएको खण्डमा हामीले त्यसलाई त्यसको खासै औषधिहरू हुँदैन, त्यस्तो अवस्थामा चाहिँ हामीले पेसमेकर राख्नुपर्ने हुन्छ।
तर पेसमेकर पनि विभिन्न किसिमका हुन्छन्, एउटा तार भएको पेसमेकर, दुईटा तार भएको पेसमेकर, इभन तिनटा तार भएको पेसमेकर पनि हुन्छ। कस्तो खालको चाहिँ मुटुको चाल कम भएको अवस्थामा कस्तो खालको तार राख्ने भन्ने कुरा चाहिँ विशेषज्ञको सल्लाह बमोजिम गर्नुपर्ने हुन्छ, किनभने जति बढी तार भयो त्यति महँगो हुन्छ। तर महँगो खालको पेसमेकर नै राम्रो सबैलाई हुन्छ भन्ने जरुरी छैन, त्यो चाहिँ बिरामीको अवस्था हेरेर र कस्तो खालको मुटुको चाल गडबडी हो अथवा कम हो भन्ने कुरा हेरेर अनि निर्णय गर्नुपर्ने।